जिन्दगी भनेकै म त उहाँ हो नि, मेरो नानी र मेरो भनेको जिन्दगी त उहाँ हो. ऊ भन् ऊ उनै अब बगायो भने म के गर्ने भन्ने एउटा डर थियो. हुँदा हुँदा पनि नजाऊ भनेर म कराउँदा कराउँदा पनि ऊ गएर भित्र छिरेरै छोड्यो. नजाऊ भनेर मैले कराउँदा कराउँदा पनि ऊ जान खोज्यो र गयो पनि अनि निकाल्यो पनि. दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी. यति बेला म यति साहसिक मान्छेको घरमा आइपुगेको छु. उहाँको नाम चणिकलाल तामाङ. तपाईँले नामबाट थाहा पाइसक्नुभयो कि चणिकलाल तामाङ को भनेर. हिजो जुन राजधानीमा बाढीले वितण्डा मचायो, नखपोटमा जस्ताको टहरामा केही व्यक्तिहरू हामीलाई उद्धार गरियोस् भनेर हारगुहार गरिरहेका थिए. त्यति बेला उहाँहरूको तत्काल उद्धार हुन सकेन. केही बेरपछि बाढीले बगायो र बगाइसकेपछि चणिकलाल तामाङले उहाँहरूमध्ये दुईजनाको उद्धार गर्नुभयो. तिनै साहसिक व्यक्ति चणिकलाल तामाङ कि श्रीमती यति बेला हामीसँग हुनुहुन्छ. उहाँको घरमा यहाँ आइपुगेका छौँ. आफ्ना श्रीमान त्यो बाढीमा त्यो भेलमा हाम फाल्दै गर्दा उहाँको दिमागमा के कुरा खेलिरहेका थिए? जब उहाँले उद्धार गर्नुभयो त्यसपछि उहाँलाई कस्तो लाग्यो? हामी उहाँसँग कुराकानी गर्छौँ. नमस्कार हजुर. नमस्ते हजुर. हजुरको शुभ नाम? म उडली माया स्याङतन. हजुर, चणिकलाल तामाङ यहाँको श्रीमान. हजुर, एकदमै साहसिक श्रीमान पाउनु भएको रहेछ. हामीलाई त यति धेरै खुसी लागेको छ भने यहाँलाई खुसी नलाग्ने पक्कै कुरा छैन, होइन? कस्तो लागिरहेको छ यति बेला तपाईँलाई उहाँले जुन हिजो उद्धार गर्नुभयो? हजुर, त्यसपछि अहिले त अब हिजो चाहिँ डराएको थियो किनकि होइन बाढीमा त्यस्तो ठुलो बाढी परिरहेछ, त्यस्तो ठुलो आइरहेछ, त्यस्तोमा जान खोज्दा त मेरो जिन्दगी भनेको उहाँ हो. नजाऊ भनेर म त जबरजस्ती गरेको थियो. होइन, म मान्छे बचाउनै पर्छ, जसरी भयो नि मान्छे बचाउनै पर्छ भनेर ऊ एक करोड जिती हुन थाल्यो र ऊ पस्यो पनि निकाल्यो पनि होइन. उसले जे गर्न खोजेको थियो उसले गर्यो पनि काम पनि. तर म त जिन्दगी भनेकै म त उहाँ हो नि, मेरो नानी र मेरो भनेको जिन्दगी त उहाँ हो. ऊ भन् ऊ उनै अब बगायो भने म के गर्ने भन्ने एउटा डर थियो. हुँदा हुँदा पनि नजाऊ भनेर म कराउँदा कराउँदा पनि ऊ गएर भित्र छिरेरै छोड्यो होइन, गएर निकालेर नि छोड्यो. तर त्यसपछि चाहिँ बल्ल अनि निकालेपछि मान्छे निकाल्यो, आफू निक्लेपछि चाहिँ बल्ल मलाई ढुक्क भयो क्या. तर केही गरेन, बच्यो मेरो भनेर एक ढुक्क भयो क्या. अनि त्यहाँदेखि अगाडि त डर. तपाईँहरू सँगै बाहिर जानुभएको थियो, सँगै हुनुहुन्थ्यो वा हजुरको श्रीमान सँगै त्यो खोला छेउमा जानुभएको थियो के थियो? हजुर, सँगै थियो. यस्तो के भन्दा म त 5 बजे उठ्यो, उहाँभन्दा म अगाडि उठ्यो. म त काम गर्नु पऱ्यो भनेर, अब कोठामै काम गर्ने मान्छे हो, काम गर्नु पऱ्यो भनेर अगाडि नै उठ्यो, काम गऱ्यो. काम गरिरहेको थियो, उहाँ उठ्नुभयो र बाथरुम जानुभएछ. अनि मलाई बोलायो, बाढी आएछ बाढी आएछ अरे, ल हेर्छु भनेर हेर्न गएको. हामी दुवैजना हेऱ्यो र अरू पनि बोलाएँ मैले, बहिनीहरूलाई पनि बोलाएर हामी तिनैजना चारैजना गयो. अनि नानी सबैजना हामी सबैजना खोलाको छेउमा पुग्यो कि हेर्ने भनेर गएको. हेर्ने एकचोटि हेर्छु भनेर गयो, त्यहाँतिर हेऱ्यो. हेर्दा हेर्दा अब ठुलो बाढी आइरहेको थियो, झन् झन् ठुल्ठुलो हुँदै आयो होइन. त्यो ठुल्ठुलो हुँदै आउँदा चाहिँ अनि त्यहाँदेखि केहरू पनि आइरहेको थियो, सिलिन्डरहरू जस्तै त्यस्तै सुँगुरहरू के वस्तुहरू पनि आइरहेको थियो. तर उनलाई म ऊ छेउमै बसिराख्यो, तिनीहरू समात्न गएन केही पनि होइन. किन समात्ने आफ्नो ज्यान जो के भन्नु जोगीमा राखेर त्यो किन समात्न जाने? सिलिन्डरहरू त्यस्तो नसमाऊ भनेर समाउनै गएन होइन, पठाएन मैले. अनि लास्टमा मान्छे आयो, मान्छे आउँदा चाहिँ म समात्न जान्छु रे, जानु पर्दैन, त्यस्तो बाढीमा बिचतिर आइरहेछ भनेर मैले कराएँ होइन. त्यो आइरहेको ठाउँमा त जान दिएन मैले, नजाऊ नजाऊ भने नजाऊ भनेर मैले कराउँदा कराउँदा पनि ऊ जान खोज्यो र गयो पनि अनि निकाल्यो पनि. तपाईँले तपाईँलाई डर लाग्दा लाग्दै पनि हामफाल्यो के भन्छ उसले? नडराउ तिमीहरू, नडराउ, म केही हुँदैन, म सुनकोसी खोलामा हाम फालेर पहिला सानैदेखि म हाम फालेर पौटी खेलेर यताउता वारपार गर्ने मान्छे हो, नडराउँ, केही हुँदैन. मेरो काल आएको छ भने चाहिँ केही हुन्छ होला, तर मेरो केही भएको छैन भने म केही हुँदैन. यो मान्छेलाई म जसरी भयो भने बचाएरै छोड्छु भन्न खोज्यो होइन उसले. भने पनि उसले त्यो भन्दा कुरा नसक्दै ऊ हाम फाल्यो पनि र उसलाई निकाल्यो पनि. निकालेर पछाडि ल्यायो, बाहिर ल्यायो. त्यो बच्चा त म त मऱ्यो भनेको, तर मरेको रहन्छ बच्चा, आँखा मात्रै सेतो देखाएको थियो. म त मऱ्यो होला, यो बच्चा मऱ्यो भनेर म त डरले त्यहाँ कामियो नानी र म त नानी रोको. हजुर, तपाईँको सानी छोरी कति वर्ष कि? मेरो छोरी 6 वर्ष भयो, लगभग त्यही उमेरकै, त्यही उमेरकै थियो त्यो नानी पनि. डर आयो पनि, म त त्यो बच्चा निकाल्दा त आँखा मात्रै सेतो देखाएको थियो. डर आयो पनि, लास्टमा त म त मऱ्यो होला भनेको. ऊ आफै निक्लेर त्यो अर्कोलाई निकालेर ऊ पनि निक्लेर अनि बल्ल त्यो अर्को ठुलोलाई त्यहाँ राखेर त्यो बच्चाको पेटमा थिच्दाखेरि
दुईचोटि पानी आयो क्या खोक्ला खोक्लै दुईचोटि पानी आउँदा बल्ल बाबा भने त्यो बच्चा जुरुक्क उठ्यो अनि त्यहाँदेखि चाहिँ ए मरेको छैन रहेछ ढुक्क भयो होइन त्यसपछि चाहिँ तपाईँलाई लाग्यो कि मैले डराई डराई नजानुस् नजानुस् भन्दा भन्दै पनि मेरो श्रीमान त्यो बाढीमा जानुभयो निकाल्नुभयो कति राम्रो भयो भनेर त्यसपछि तपाईँ खुसी हुनुभयो खुसी भयो त्यसपछि अनि त्यहाँदेखि चाहिँ ढुक्क पनि भयो खुसी नै भयो मान्छेको ज्यान पनि बचायो आफू पनि बच्यो अनि त्यहाँदेखि चाहिँ ढुक्क भयो होइन तपाईँहरू अहिले जुन ठाउँमा बसिरहनु भएको छ नि यो टहरो छ तपाईँहरू बसिराखेको ठाउँ होइन र त्यो जुन ठाउँमा उद्धार गर्नुभयो तपाईँको श्रीमानले त्यो यहाँबाट मुस्किलले हिँडेर जाँदा 30-40 सेकेन्ड मात्रै पर्दो रहेछ एक मिनट पनि लाग्दो रहेछ त्यो ठाउँमा पुग्न अघि हामी गएका थियौँ तपाईँहरूलाई त्यो बाढी यहाँ पनि आइपुग्छ कि भन्ने खालको त्यो डर चाहिँ लागेको थियो कि थिएन डर त रातभरि पानी परेको थियो दिउँसोभरि परेको थियो होइन आउँछ होला कि जस्तो लागेको थियो फेरि एक माने चाहिँ आउँदैन होला ऊ त्यहाँतिर यहाँतिर ढलनको घरहरू छ नि यहाँ आउनलाई त त्यो ढलनको घरहरू भत्किनु पर्यो आउँदैन होला नि जस्तो लागेको थियो तर आउन नै सक्छ कि भन्ने एउटा डर पनि लागेको थियो तपाईँको श्रीमानले जो आफ्नो ज्यानको जोखिम राखेर जसरी उद्धार गर्नुभयो एउटा ठुलो मानवता देखाउनु भयो अब त्यो मानवताको मूल्य त हुँदैन यद्यपि जस्तो राज्यका तर्फबाट हामीलाई केही गरिदिए हुन्थ्यो भन्ने त्यस्तो छ या लाग्छ आउँछ सोच या आउँदैन के भन्नुहुन्छ तपाईँ या उहाँहरूको स्वेच्छा हो उहाँहरूलाई जे ठिक लाग्छ त्यो गर्नुहोस् उहाँहरूकै स्वेच्छा म चाहिँ के भन्छु भन्दा हामी मानवको उहाँले कसैले केही सहयोग गर्ला कि भन्ने आशले चाहिँ होइन होइन उहाँले त मानवको हिसाबले उसले निकालेको हो नि त होइन मान्छे बजाएको हो नि हामी मानवताको हिसाबले मान्छे बजाएको हो होइन मान्छे बजाएको हुनाले म त्यस्तो यस्तो यस्तो चाहिँ केही भन्न सक्दिनँ केही भन्दा नै भन्दिनँ अब उनीहरूको स्वेच्छा तपाईँहरूसँग उहाँसँग हामीले कुराकानी गरेका थियौँ कति 8,000 हराएर यहाँको भाडा तिर्नु हुँदो रहेछ यो टहराको उहाँले रङ लगाउने काम गर्नुहुँदो रहेछ सानी छोरी कति एक कक्षामा होइन पढ्ने एक कक्षामा पढ्नु हुँदो रहेछ तपाईँ के गर्नुहुन्छ तपाईँको आफ्नो चाहिँ जस्तो पेसा या के छ तपाईँ के गर्नुहुन्छ म चाहिँ पहिला चाहिँ टेलरको काम गर्थ्यो मिसिन चलाउने काम गर्थ्यो कपडा सिलाउने काम गर्थ्यो जब कि मैले एक वर्ष भयो त्यो छोडेर अहिले चाहिँ गलैँचा बुन्ने काम गरेँ ए गलैँचा बुनिरहनु भएको छ कहाँ बुन्नुहुन्छ यहीँ घरमै हजुर कोठामै यहीँ घरमै गलैँचा बाहिर त नभ्याउने नानी छ सानो अब सानो नानीलाई स्कुल पनि पुर्याउनु पर्यो ल्याउनु पनि पर्यो फेरि कारखानामा जाऊँ भने नि आफ्नो नानी छ चकचक हुन्छ मान्छेले कराउँछ होइन त्यसमा डर हुन्छ कोठामै भए त जे चकचक गरे नि आफ्नै कोठामा गर्छ होइन कति जस्तो मासिक म अब कुराकानी छुट्याउँछु तपाईँहरू एकदमै यो तपाईँको कामलाई पनि मैले डिस्टर्ब गरिरहेको छु जस्तो मासिक कति जति आम्दानी हुन्छ तपाईँको यो गलैँचा बनेर भनौँ न मेरो त त्यही आफूले जति सक्छ उति नै हुन्छ आफूले सके अनुसार हुन्छ होइन त्यो फिक्स रेट पनि हुँदैन जस मैले सक्यो भने त्यही अनुसार रेट हुन्छ सकेन भने त्यही अनुसार रेट हुन्छ तपाईँलाई अब जस्तो कतिले यति बेला यो हेरेर तपाईँको श्रीमानको जो साहस हेरेर तपाईँहरूको यति बेलाको अवस्था हेरेर जस्तो राज्यले नि म जस्तो राज्यले केही काम तपाईँहरूलाई अरू केही काम दिन चाहन्छु भनेर भन्यो भनेदेखि तपाईँ सरकारी केही काम भनेर भन्यो भनेदेखि तयार हुनुहुन्छ गर्नका लागि यदि राज्यले त्यस्तो सोच्यो भने होइन यस्तो हुन्छ अब नानी छ नानीको लागि भ्याउनु पर्यो होइन आफ्नो नानीलाई म काम मात्रै गर्छु भन्न त सक्दिनँ किनकि मेरो नानी छ नानीलाई अब स्कुल पठाउनु पनि पर्यो अनि खाना दिनु पनि पर्यो खाजा दिनु पनि पर्यो होइन नानी छ सानो अब नानी आफै जान सक्ने भएको छैन अहिलेसम्म त सानै छ अब सानो नानीलाई टाइम पनि दिनु पर्यो म मात्रै काम गरेर त भएन मेरो नानीको पनि हेरचाह गर्नु पर्यो आफू आमा बाउ भने भएपछि त आफ्नो बच्चालाई आफै केयर गर्नुपर्छ होइन अरूले केयर गरिदिँदैन त्यही हो अब त्यसको लागि त अब हुन्छ तपाईँलाई धेरै धन्यवाद तपाईँको श्रीमानले यति साहसिक काम गर्नुभयो हुन त तपाईँलाई त्यति बेला डर लागिरहेको थियो यद्यपि तपाईँले उहाँलाई जसरी त्यसअघि त्यसपछि जसरी साथ दिइरहनु भएको छ तपाईँहरूको जहिले पनि भलो होस् एकदमै प्रगति भइरहोस् यो मानवता तपाईँहरूमा जहिले पनि जागृत भइरहोस् हामीले भन्ने त यही नै हो धेरै धन्यवाद असाध्यै खुसी लाग्यो हस् हस् हस्